हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस भिडियोमा धेरै स्वागत छ। आज फेरि नयाँ कुकिङ भिडियो लिएर आएकी छु। आशा छ मन पराइदिनु हुनेछ भन्ने। आज मैले हजुरहरू सामु म्याङ्गो कस्टर्डको रेसिपी लिएर आएकी छु। आजको म्याङ्गो कस्टर्ड मेरो तरिकाले बनाऊ है त। यो कस्टर्ड बनाउनको लागि मैले 1 कप दुध लिएकी छु। यो म्याङ्गो पल्प हो। यो चाहिँ म्याङ्गोलाई मैले मसिनो गरी काटेकी हुँ। त्यस्तै मैले चिनी 2 स्पुन लिएकी छु। त्यस्तै 2 स्पुन चाहिँ मैले कस्टर्ड पाउडर लिएकी छु। यो भेनिला फ्लेभरको हो। अनि त्यस्तै मैले नट्सलाई काटेर मसिनो गरेर राखेकी छु। त्यस्तै मैले 1 स्पुन चाहिँ चिया सिड लिएकी छु। यसलाई चाहिँ मैले तातो पानी हालेर भिजाउँदै छु। जबसम्म हाम्रो कस्टर्ड रेडी हुन्छ यो भिजेर ठिक्क हुन्छ, त्यही भएर चाहिँ मैले यसलाई अहिले नै भिजाएर राख्दै छु। अब मैले यो कस्टर्डलाई चाहिँ मैले यही चिसो दुधले चाहिँ मैले अहिले सुरुमा नै फिटेर राख्दै छु। पछि फिट्न पर्दैन, सजिलो हुन्छ भनेर म यसलाई चाहिँ राम्रोसित फिट्दै छु। यसलाई चाहिने आवश्यक जति दुध हालेर चिसो दुध हालेर चाहिँ मैले कस्टर्डलाई चाहिँ फिट्दै छु। अब मैले आफूसँग भएको दुधलाई चाहिँ तताउन बसाल्दैछु। म 1 बोइल आउने बेलासम्म यसलाई चाहिँ राम्रोसित तताउँछु। त्यसपछि चाहिँ यसमा मैले कस्टर्ड मिक्स गर्दछु। लगभग यसमा 1 बोइल आउन लागिसकेको छ, हेर्न सक्नुहुनेछ। यसमा अब मैले यसलाई चाहिँ चलाइ चाहिँ अलिकति घटोस् अनि तबसम्म चाहिँ पकाउँदै म यसलाई दुध अलिकति घट्न दिन्छु। अब मैले यसमा अघि रेडी गरेर राखेको कस्टर्ड मिसाउँदै छु। मैले चाहिँ यो होल फ्याट मिल्क भएको भएर धेरै घटाएन। यदि हजुरसँग पातलो दुध छ भने चाहिँ पुरै अलिकति घटाउन सक्नुहुनेछ। मैले चाहिँ पुरै कस्टर्ड यसमा हालिसकेको छु। अब मैले यसमा चिनी पनि हालेँ। अब म यसलाई चाहिँ मजाले चलाउँदै छु। जबसम्म यो ठिक्कको बाक्लो हुँदैन तबसम्म म चलाउँदै छु। अब म यो अलि बाक्लो भयो, यसमा चाहिँ अघि रेडी गरेको म्याङ्गो पल्प यानि कि म्याङ्गोको गुदी हाल्दै छु। यसलाई मैले मिक्सरमा पिनेर राखेकी थिएँ। अब म चाहिँ मजाले यसलाई चाहिँ पकाउँदै छु। यो दुईटालाई मिक्स पनि गर्छु र एकछिनसम्म चाहिँ म यसलाई राम्रोसित पकाउँछु। अब यसमा चाहिँ अघि मैले काटेर राखेको नट्सहरूलाई पनि मिसाउँदै छु। नट्स अनि म्याङ्गो पल्पले चाहिँ कस्टर्डको स्वाद नै छुट्टै बनाइदिन्छ। त्यही भएर चाहिँ म यसलाई मिक्स गर्दैछु। कस्टर्डमा पहिले म्याङ्गोको पल्प हालेर यसरी पकाउँदाखेरि स्वाद एकदमै बढेर आउँछ, एकदम इन्हान्स हुन्छ यसको टेस्ट। त्यही भएर मैले चाहिँ पल्प सुरुमै मिसाएको, यो मेरो ट्रिक हो। अब चाहिँ म यसमा चाहिँ थोरै मरिचको धुलो हाल्दैछु, ब्ल्याक पेपर हाल्दैछु। हजुरहरू यो अप्सनल हो, हजुरहरूलाई मन पर्दैन नहाल्नुहोस्। यदि मनपर्छ हजुरहरूले हाल्न सक्नुहुन्छ। यसमा हजुरहरूले इलायची पाउडर पनि हाल्न सक्नुहुनेछ। अब म यसलाई चाहिँ एउटा भाँडामा खनाएर अनि यो म्याङ्गोको अघि काटेर राखेको चाहिँ सानो पिसहरूलाई चाहिँ मिक्स गर्दैछु। त्यसपछि यसलाई चाहिँ म चिसो हुन छोडिदिन्छु। यो एकदमै देख्न सक्नुहुनेछ, एकदमै टेस्टी भएको छ। यो मिक्सरलाई चाहिँ हामीले फ्रिजमा 4-5 घन्टा अथवा 2-3 घन्टा कति टाइम छ त्यो अनुसारले चाहिँ राख्नु पर्दछ। त्यस पछाडि यो खाँदा एकदमै मिठो हुन्छ। अब म यसलाई चाहिँ डेकोरेसन गर्दैछु। मैले सुरुमा अघि रेडी गरेको चिया सिडलाई चाहिँ हालेँ। अब यसमा चाहिँ मैले म्याङ्गोका पिसेसहरू हालेँ। यो अघि मैले बचाएर राखेको थिएँ। अब यसमा चाहिँ मैले थोरै आइसक्रिम पनि हाल्दैछु। यसले चाहिँ कस्टर्डको स्वादलाई अझ धेरै इन्हान्स गर्छ। त्यस्तै मैले अब रेडी भएको कस्टर्डलाई चाहिँ मैले यसमाथि चाहिँ राख्दैछु। हजुरले आइसक्रिम छैन भने स्किप पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ टेस्ट राम्रो आओस् र डेकोरेसन राम्रो होस् भनेर गरेकी हुँ। विदाउट आइसक्रिम पनि यो कस्टर्ड एकदमै मिठो भएको छ। अब चाहिँ यसमाथिबाट मैले थोरै आइसक्रिम हालेर त्यसपछि चिया सिड हालेर म्याङ्गोका पिसेसहरू हालेर लास्ट डेकोरेसन गर्दैछु। यो खाना देख्न जति राम्रो देखिएको छ, खाना पनि त्यति नै धेरै मिठो छ। हजुरहरूले पनि घरमा बनाएर ट्राई गर्नुहोस् न। कस्तो हुन्छ यो रेसिपी मलाई कमेन्ट गर्न नबिर्सिनु होला है। यसको माथिबाट थोरै नट्सहरू हालेर मैले डेकोरेसन गरेकी छु। देख्दा एकदमै खाउँ लाग्ने भएको छ र साँच्चै पनि एकदमै धेरै मिठो भएको छ। भिडियो हेरिदिनु भयो धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।